हाम्रो ट्राफिक नियममा छ कि छैन, कुनै मान्छेले गल्ती गर्न साथ नै आर्थिक मात्र कारवाही गर्ने कि उसलाई श्रमदान पनि गराउने कुरामा नियममा हुनु पर्यो। म ट्राफिक पुलिसको नाताले के भन्छु भने त्यसै बल जब्त स्वयंसेवक भनेको के हो भने स्वयंसेवक स्वतस्फूर्त आउने चिज हो र सडकमा पहिला पहिला हामीले ट्राफिकको गल्ती गर्ने मान्छेहरूलाई लेन अनुशासनको मापसेको स्पिड हाकेको मान्छेहरूलाई हामीले एक घन्टा क्लास लिन्छौँ। अब क्लास लिनु नपर्ने भनेको छ भनेपछि क्लास लिएको मलाई त एकदम राम्रो छ पहिला, अहिले त्यही क्लास नलिएकन सडकमा आउँदाखेरि त्यो मान्छेले गल्ती गर्ने मान्छेले अरू मान्छेलाई सिकाउने रे के सिकाउन सकिन्छ त उसले? एक नम्बर क्वेसन मेरो सडकमा त्यो तन्त्रापुर घाममा हामी अनुभव मान्छे तालिम प्राप्त मान्छे नै अहिले सडकमा बस्न गाह्रो छ हामीलाई। हामी धेरै वर्ष तालिम सकेर सडकमा बसेर हात लाउने सिटी बजाउने काम गर्न गाह्रो सडकमा यसो कामले गर्दाखेरि हामी बिरामी होला छ भने नर्मल साधारण मान्छे एक घन्टामा यस्तो ज्याकेट लगाएर उभिन सक्छ सक्दैन? गाह्रो छ। अर्को कुरा त्यो मान्छेहरू गल्ती गर्ने सबैले समेट्ने भयो, यसो बुढो पनि भन्न नमिल्ने भयो, हामी कुनै केटी महिला पनि भन्न नपाउने भयो, बिरामी पनि भन्न नपाउने भयो। जो मान्छे ट्राफिक त्यो क्लास न त्यहाँनिर स्वयंसेवक नभनेकन उसलाई कारबाही कार लाइसेन्स दिन नपाउने भयो उहाँले भनेपछि बिरामी मान्छेले लाउन पाउँ कि नपाउने सडकमा? अनि महिलाहरू भाउनु नपाउँ कि नपाउने? त त्यहाँ जाँदाखेरि उसले के सिकाउने भन्ने कुरामा हो, ऊ आफै थाहा छैन, आफैले गल्ती गरेर ट्राफिकमा आएछ, ट्राफिकले ज्याकेट लगाएर लजानु भनेर माथिको आदेश अनुसार ट्राफिक पुलिस पनि गल्ती भन्न म माथिको आदेश अनुसार जुन ठाउँमा सडकमा राख्दाखेरि ऊ त्यहाँनिर बिरामी भएर ढल्यो भने बिरामी भएर ब्लड प्रेसर हाई हुनसक्छ, त्यहाँ मान्छे त रिस हुनसक्छ, लाज हुनसक्छ, मैले सबनामी इज्जतको कुरा हो मान्छेलाई। त्यहाँ उभिना साथी के सोच्छ, जनताले के सोचेको छ भने यो यसले गल्ती गराएको छ, यो है अपराधी जस्तो थाहा छ, अपराधी होइन। ट्राफिक गल्ती र अपराधमा फरक छ। ट्राफिकको गल्ती भनेको ट्राफिक नियम उल्लङ्घन भनेको अपराधी होइन, त्यो ट्राफिक गल्ती हो। त्यो अपराधिकमा विभिन्न कालको कारवाही हुने मान्छे ठिक गराएछ भन्छ, ट्राफिक गल्ती हो नि। ठिक छ, अलिकति ब्रेक बढी स्पिड हाक्यो, अलिकति मैले ओभरटेक गरेँ, अलिकति भोजमा अलिक खाएँ, गल्ती गर्नुभयो उहाँले, सजाय छ नि उहाँलाई त, सजाय गर्न पाउने चिज हो। तर श्रम शोषण सडकमा आएर हाम्रो स्वयंसेवक भनेर भित्र स्वयंसेवक भनेको अर्थ के हो भने मैले बुझेको अनुसार स्वतो स्वतो स्फोट आउने चिज अरूलाई सहयोग गर्नेलाई स्वतः स्वयंसेवक हुन्छ भने तपाईँले त हाम्रो स्वास्थ्य स्वयंसेवक हुन्छ, भूकम्पको गर्ने स्वयंसेवक हुन्छ। स्वयंसेवक भनेको के हुन्छ भने सबै कुरा निपुण हुनुपर्छ। स्वास्थ्य स्वयंसेवकले तपाईँलाई बिरामी जान सक्ने, इन्सन दिन सक्ने, सबै कुरा जान सक्ने हुनु पर्यो स्वयंसेवक भनेको। ज्ञान ज्ञान रुचि हुनु पर्यो, हुनु पर्यो। अब त्यो ट्राफिक गल्तीमा त्यो छैन, किन छैन भन्दाखेरि उसले बल जब्ती गयो, लाइसेन्स लिनु पर्यो, उसलाई ब्लुबुक लिनु पर्यो उसको, त्यसको लागि गएको हो। त्यो मान्छेले त्यहाँनिर सडकमा बस्दाखेरि ट्राफिक ज्ञान नहुने मान्छे न ट्राफिक ज्ञान गल्ती गर्ने ट्राफिक ज्ञान अपु नपुग्यो भने उसलाई कारवाही गर्ने मान्छेले अरू जनतालाई सडकमा बस्ने जनतालाई ट्राफिक ज्ञान सिकाउन सक्छ? सक्दैन। स्वयंसेवक ट्राफिक स्वयंसेवक भनेको हामी पहिला ट्राफिक बस्दाखेरि ट्राफिक स्वयंसेवकहरू यहाँ कोटेश्वरमा छ, यता नयाँ बस प्रांग छ, नयाँ पार्किङमा छ, उनी सबैलाई ट्राफिक ज्ञान छ, ट्रेनिङ लिएको छ उनीहरूले। ट्रेनिङ नभएको मान्छेलाई ट्राफिक स्वयंसेवक पठाउनु पाउने कि नपाउने? भोलि त्यहाँनिर ट्राफिक गाडी आउँदा मान्छे रोक्दा कि कुनै गाडीले ठक्कर दियो भने जिम्मेवारी को हुने? उसलाई बिरामी भएर ढल्यो भने, घाम चोकेर बिरामी भएर ढल्यो भने जिम्मेवारी को हुने, को लिने? अब त्यहाँनिर हिजो देखेँ मैले ट्राफिक आफैलाई नै हमेमे छ, स्वयंसेवकलाई कन्ट्रोल गर्ने कति हमेमे होला त्यहाँ? उसले कसले मुका हान्ला कोही भात बाटो काहीले दुर्घटना होला जसलाई जस्तो हुने? हामी ट्राफिक ट्राफिक नियम पालन गर्ने सिपाहीले ट्राफिक नियम पालन ट्राफिक सक्ने तालिम प्राप्त हाम्रो ट्राफिक प्रहरीहरूले अरूसँग व्यवहार गर्ने त हामी धेरै सिकेर अहिले पनि गल्ती देखाउँछ हामीलाई व्यवहार राम्रो भएन, कसरी बोलेको, किन रिसाएको भन्छ भने त्यो ट्राफिक जो गल्ती गर्ने मान्छेले ल्याउँदाखेरि उसले गर्ने व्यवहार कस्तो होला? जान मान्छेले बाटो काट्नु खोज्दा नकाटौ हप भनेर त्यहाँ झगडा हुनसक्छ, त्यो कसरी कन्ट्रोल गर्ने त? झन् यो नि मलाई यो क्लास लिने राम्रो हो, क्लासले निपुण निर्णय नपर्ने कि बाहिर आएर यो गर्ने भनेको कुरामा अलिकति अपर्याप्त देखिन्छ।
अब म ट्राफिक पुलिस बस्यो नाताले आफ्नो भन्न पाउँछ नि होइन अब मेरो सिद्धान्त मेरो विचार अनुसार नहुनसक्छ तर वास्तविक कुरामा यसरी सडकमा राखेर स्वयंसेवक बल जप्ती होइन है स्वयंसेवक धेरै नै देखाएको छु मैले बल जप्ती स्वयंसेवक गर्न पाउँदैन तर बल जप्ती भयो नि यो कानुनमा छ कि छैन पर्ने सबै विधि अनुसार चल्नु पऱ्यो अबाट विधि अनुसार चल्नु पऱ्यो तपाईँलाई समर्थनलाई मैले पुजी दिन्छ पहिला समर्थनलाई मात्रै भनेपछि त्यो मान्छेलाई लाइसेन्स ट्राफिक गल्ती गर्न साथ नै उसलाई क्लासमा नगइकन सडकमा उभिनु पर्ने अवस्था कसरी आयो त उसलाई त्यो पहिला लिएको पनि क्लासमा बस्नु नपर्ने भयो लागु हिजोदेखि लागु भयो अधिकार त्यहाँबाट के फेसबुक के राखेर गर्नुभयो त्यो नियम लागु भयो त्योभन्दा पहिलेको लाइसेन्स दिने गल्ती गरेको मान्छे क्लासमा भयो त्यो पनि लाइसेन्स लिएर उभिनु पऱ्यो त्यहाँ त्यस कारण यो उभिँदाखेरि सबभन्दा मुख्य हामी केमा सोच्नुपर्छ भने त्यहाँ उभिँदाखेरि ट्राफिक जाम कम भयो कि भयो कि भएन त्यहाँ स्वयंसेवक पठाउँदाखेरि ट्राफिक जाम कम हुनु पऱ्यो दुर्घटना कम हुनु पऱ्यो व्यवस्थित हुनु पऱ्यो त्यो मान्छे जम्मा पाए देखाएर मात्रै त्यो ट्राफिक व्यवस्थापन ट्राफिक सवारी दुर्घटना कम भएन भने यसको औचित्य हुन्न दुःख मात्र दिएको हुन्छ अब मान्छेले के हो भने मैले मापसै गर्नुहुन्न किन भन्दाखेरि म बाटोमा उभिनुपर्छ मैले लेन स्पिड हाँक्नुहुन्न बाटोमा उभिनु लाज लाग्छ उभिनुपर्छ यसरी बल जप्ती हुन्न जबसम्म मान्छे ट्राफिक ज्ञान भनेको मान्छेलाई बल जप्ती कडा गरेर हुन्न कि मान्छे जबसम्म मान्छेलाई भित्र मनबाट यो गल्ती गर्नुहुन्न भन्ने भावना ल्याउन सक्दैनौ तबसम्म ट्राफिक गल्ती र ट्राफिक र यो दुर्घटना कम हुन सक्दैनौ ट्राफिक नियम गल्ती गर्नेलाई दुई किसिमले गर्न सकिन्छ एउटा चिज ठुलो कारवाही गरेर एउटा चिज भित्र मन र क्लास लिएर उसले भित्र मनबाट नै ल यो गल्ती गर्नु फिलिङ गरेर म घरबाट निस्कँदाखेरि तिनजना बस्नुहुन्न है किन दुर्घटना हुनसक्छ भन्ने भावना आउनु पऱ्यो मैले हेलमेट लाउनु पर्छ है भावना आउनु पऱ्यो ए ट्राफिकले समात्ला मैले हेलमेट लाउनु पर्छ त्यो होइन ए त्यो रिङ रोडमा अहिले स्पिड हाँक्दाखेरि ए ट्राफिकले त्यहाँ चेक गरिरहला त्यो होइन नि मैले स्पिड हाँक्नुहुन्न किनभने दुर्घटना पर्न सक्छ ब्रेक थाम्न सकेन त्यस कारण ट्राफिक नियम पालन गर्नु त्यो चिज हामी सिद्धान्त दिनुपर्छ स्कुलदेखि लिनुपर्छ कि ट्राफिक गल्ती दुईवटा चिज एउटा चिज ठुलो जरिवाना सपोज कारण जापानमा म ट्रेनिङ जाँदाखेरि मापसै गरेपछि 9 लाख जरिवाना हुन्छ त्यहाँ जापानमा 9 लाख जरिवाना किन हुन्छ एउटा विकसित देश जापानमा मापसै गरेपछि किन भन्दाखेरि त्यो विकसित ठाउँ हो त्यहाँ के छैन त्यहाँ बाटोघाटो राम्रो छैन कि गाडी राम्रो छैन कि मान्छे राम्रो छैन कि त्यहाँ बाटो काट्ने राम्रो छैन कि त्यहाँको सिस्टम राम्रो सबै ठिक छ तर पनि जरिवाना किन बढी गरेको भने डर पीडा गर्न लाग्यो अनि शिक्षा पनि दिन्छ स्कुलमा क्लास छ त्यहाँ सबै शिक्षा पनि दिन्छ भनेपछि हामी कहाँ पनि हजार जरिवाना होइन त्यो गल्ती गर्नेहरू ठुलो गल्ती जसले जुन गल्तीले गर्दाखेरि दुर्घटना पर्न सक्छ अरूलाई मार्न सक्छ भने ठुलो जरिवाना गर्नुपर्छ उसलाई हजार किन 5 हजार गरौँ न तर त्यो नगरिकन ल सडकमा क्लास लिनु परेन बाटोमा आएर उभिनुपर्छ भन्दाखेरि त्यो मानवीय अलिकति मलाई मेरो विचारमा मेरो पर्सनल कुरा गर्दाखेरि नियममा सङ्कट छैन जस्तो लाग्छ मलाई किनभने यातायात व्यवस्था विभागले हाम्रो ट्राफिकको कामकारीमा सबै यातायात व्यवस्थाको अडिनमा काम गर्नुपर्छ हामीले अहिलेसम्म मिलेर एउटा 9 लाख छ अनि चाइनामा 6 महिना जेल जान्छ जरिना भने जेलै जेल बनाउँछ अपराध ठान्छ उसले त्यस कारण त्यस्तो नियम लाउनु पऱ्यो हामीलाई ऐन नियम चाहिन्छ नि ऐन नियम नभएकन जे मनलाई त्यहीँ गऱ्यो भने त्यो अराजकता आउँछ होला स्वयंसेवक त मेरो विचारमा ठिक छैन है स्वयंसेवक किनभने स्वयंसेवक भनेको चिज त्यो वर्ड चेन्ज गर्नु पऱ्यो कि वर्ड स्वयंसेवकलाई ट्राफिक स्वयंसेवक नलेखिकन तपाईँ जरुना तपाईँ गल्ती गरेकोलाई यो सजाय भनेर भन्नु पऱ्यो ट्राफिक स्वयंसेवक वर्डले गर्दाखेरि त्यसमा मेरो विचारमा त्यहाँ मिलेन स्वयंसेवक होइन त्यो बल जप्ती गरेको हो अब कति मान्छे हिजो देखेँ मैले त्यहाँ पुरा मार्क चस्मालाई देख्ला लाज भएछ उसलाई किनभने उसले ट्राफिक ठुलो अपराध गरे जस्तो अपराधी होइन नि उसले बिचरा मानिस चिनेका आए पनि मास्क ल्याएर चस्मा ल्याएर टोपी ल्याएर यहाँ बसेर घाममा बसिरहेछ किन भन्दाखेरि उसले चिन्ला भनेर चिन्ने पनि के हो भने ऊ यसले त सडकमा है बसेर यसले अपराध जस्तो काम गरेर अपराधी होइन नि त्यो गल्तीलाई सच्याउने अब आइन्दा गल्ती नहोस् भने खोज्ने काम गर्नुपर्छ यसरी सडकमा उभे पनि सडकमा राखे पनि स्वयं राखे पनि यो ट्राफिक गल्तीहरू जबसम्म हामीलाई सचेतता ल्याउन सक्दैनौँ जबसम्म ठुलो जरिवाना गर्न सक्दैनौँ कमी आउन सक्दैनौँ जतिसुकै हजारौँ मान्छे बाटोमा त्यसरी स्वयंसेवक राख्नुहोस् उसले गर्न तयार हुन्छ तर जबसम्म भित्र मनबाट उसलाई हाम्रो सरकारले
त्यहाँ सरकारले उसलाई भित्र मन यो गल्ती गर्नुहुन्न भन्ने भावना ल्याउन सकेन, तबसम्म यो गल्ती कमजोरी कहिले पनि कम हुन सकेन। म ट्राफिकमा 29 वर्ष बस्दाखेरि खोइ जमाना यहाँ दुर्घटना कम भएको त, खोइ जाम कम भएको त, त्यो किनभने हामी स्कुलदेखि चाहिँ खोइ क्लास त्यो छैन, जमानाको जम्मा 1000 रुपियाँ त्यो किन कम हुन्छ त्यो। त्यस कारण अब आएर स्कुलमा क्लास लिने, टोल टोलमा, चोक चोकमा, घर घरमा, अफिस अफिसमा ट्राफिक ज्ञानको हल्ला गर्नुभयो, जुन कुराले म गृहमन्त्रीले भन्नुभएको त्यो सट्टा ल सबै अफिसमा दिनको आधा घन्टा ट्राफिक ज्ञान हुनुपर्छ, भिडियो देखाउने हो कि स्कुलमा, बैङ्कमा अनि अफिसमा, यस सबै ट्राफिक ज्ञान हुनुपर्छ। सबै ठाउँमा ट्राफिक ज्ञान भयो भने उसले बाटोमा आउँदाखेरि ट्राफिक ज्ञान हुने भयो नि। हामी विभिन्न कुरा नेट हेरेर विभिन्न कुरा हेर्छौँ, तर हाम्रो अफिसमा कहिले पनि तपाईँले त्यो ट्राफिक ज्ञान सिकाएको छैन, हामीलाई सिकाएको छैन पनि, त्यसले सिकाउनु पर्छ। अब तपाईँले पनि त्यो सिकाएको खण्डमा अफिसको मान्छेले पनि, संस्थाको मान्छेले पनि, ब्याङ्कको कर्मचारीले पनि, स्कुलको मान्छेले पनि थाहा हुने भयो नि। अब यहाँनिर त्यो ट्राफिक ज्ञान के थाहा नहुने, सडकमा ल्याएर उभ्याउ 4 वटा गल्ती गरेपछि धेरै होइन, मापसे लेन, रेड लेन, ओभरस्पिड, त्यो गल्ती गर्नासाथ सडकमा आएर उभिनु पर्छ भनेपछि त त्यो बल जटिस लाग्छ मलाई। जबसम्म मान्छेलाई भने भित्र मनबाट नि के हुनुपर्छ भने यो काम गर्नुहुन्न भने फिलिङ हुनु पऱ्यो, अब सचेतना हुनुपर्छ। अब नियम कानुन कडा गरेर हुन, नियम कानुन कडा गरेर कति हुन्छ र त्यो त छिनिक मात्र हुन्छ। जापानमा 9 लाख जुन किन गर्नुपर्ने त, 9 लाख जुन किन गर्नु, त्यो उसलाई बुझाउन नसकेर हो नि, नियम कानुन मात्र होइन। र त्यस कारण हामीलाई यो गरेको ट्राफिक प्रहरीले धेरै राम्रो गरेको छ, धेरै राम्रो। म ट्राफिकमा 2047 सालदेखि आएको ट्राफिक पुलिस हो, म 2017 सालसम्म 29 वर्ष सकेर आएको हो। जबसम्म अहिलेसम्म पनि हामी सडकमा मैले हात हलाएर ड्रममाथि बसेर हात लडाएको, अहिले पनि हात हल्नु परेको छ, अहिले रोक्नु परेको छ, अहिले हाम्रो हातको इसारा त्यो ट्राफिकले हेर्नुहोस् तपाईँले, त्यो हाम्रो यो सडक प्रयोगकर्ताले ट्राफिकले कहिले आऊ भन्ला ऊ हात हेर्नु परेको छ अहिलेसम्म। त्यसमा विकास नगर्ने हामी, म 29 वर्ष पहिलेदेखि जाहिर खान जाइसके पनि हात हलाएर हामीले ट्राफिक व्यवस्थापन गर्नु परेको छ। त्यसले गर्दाखेरि हाम्रो ट्राफिक व्यवस्थापन दुर्घटना कम गर्ने र ट्राफिक जाम कम गर्नलाई दुईवटा कुरा महत्त्वपूर्ण खेल्छ। एक नम्बर तिनवटा, एक नम्बरमा वान वे महत्त्वपूर्ण भूमिका खेल्छ जाम र दुर्घटना कम गर्नलाई। दुई नम्बरमा ट्राफिक लाइट, तेस्रो नम्बरमा फ्लाइओभर ब्रिज, तिनवटा चिज सबै संसारमा त्यो तिनवटा चिज टेकेर काम गरेर हुन्छ। तपाईँ हेर्नु पुल आकाशे बो फ्लाइओभर ब्रिज हेर्नुहोस् न, जापान चिनमा हेर्नुहोस् तपाईँले, अनि जापान हेर्नुहोस् चोक चोकमा ट्राफिक लाइट छ, अनि वान वे छ, 58 किलोमिटर वान वे जापानमा पुगेर आएको मान्छे म हुँ, 58 किलोमिटर छ वान वे। अनि सोधेँ मैले यति लामो वान वे किन गरेको 58, हामीले अलिकति वान वे गर्दाखेरि झगडा हुन्छ भन्दाखेरि त्यो 58 किलोमिटर वान वेमा हामी तिन घन्टा लाग्छ 3 घन्टा जाँदाखेरि कि त्यही दुर्घटना पनि दिने छ यहाँले। जब वान वे गर्न साथ नै 45 मिनटमा हामी पुग्छु, दुर्घटना कम छ, किनभने एक साइड हुन्छ नि, पहिला त अब चोक चोक छ, यसरी जाने उसो जाने ठ्याक गर्ने स्पिड हाक्ने, यसरी जब यसो गाडी हुन्छ त्यहाँ दुर्घटना हुन्छ, वान वे भएपछि जामको दुर्घटना। सपोज हुन्छ तपाईँ त्रिपुरेश्वरदेखि तपाईँ केशमल, अनि केशमल होइन तलको हाम्रो जम्बलसम्म तपाईँ दुर्घटना कम देख्नुहुन्छ, त्यहाँ वान वे छ नि, सिधै छ नि, किनभने आफू टाइममा ओभरटेक गरेर जान्छ नि। जब टु वे हुन्छ त्यहाँ दुर्घटना बढी हुन्छ, किनभने अलिकति लेन मिला साथै दुर्घटना भइहाल्यो नि, अलिकति यताबाट गाडी आउँछ, यताबाट अलिकति जान साथै ओभरटेक गर्न साथ दुर्घटना हुन्छ, त्योमा त्यहाँ दुर्घटना हुन्छ। त्यहाँदेखि हामीले कहाँ वान वे पनि व्यवस्था गर्नु पऱ्यो भने राम्रो हुन्छ। त्यस कारण व्यवस्थापनमा यो अब राम्रो गृहमन्त्रीज्यू आउनु भएको रहेछ, सबैले मान्ने राम्रो खालको भनेको छ, त्यो अनुसार ट्राफिक व्यवस्थापन पनि उहाँले नि यो सडकमा होइन कि भित्र मनमा सडकमा व्यवस्थापनमा हाम्रो जनतालाई एउटा नयाँ चिज ल्याउन सक्यो भने राम्रो हुन्छ। तर यो सडकमा राख्ने काम एनएमा छ कि छैन त्यो त कानुनविदले हेर्छ, त्यो कसले गर्न श्रमदान गर्न दिन पाउने नपाउने गल्ती गर्न साथ नै। अब त यो मा पहिला थुनुवाहरू थाहा देख्छु नि हामी त अपराधी थुनुवाहरू, चोर डाका फटाहरू समाटलाई उसलाई पहिले पहाड फोड्ने देखाएको छु मैले, ए यसले घाँस काट्न लगाउने त्यो कहिले गर्न नपाउने रहेछ भने, अपराधीलाई नै मानव शोषण गर्न श्रम शोषण गर्न नपाउने भने आयो भएपछि त ट्राफिक गल्ती गर्नेलाई श्रम स्वयंसेवक श्रम शोषण नै भन्छु म यसलाई त, किनभने मानवीय अगाडि बस्नु पऱ्यो नि, उसलाई त गाडी रोक्नु पऱ्यो, मान्छे रोक्नु पऱ्यो, जेब्राको साथ रोक्नु पऱ्यो, घाममा बस्नु पऱ्यो, श्रम नचाहने नि त्यो गर्न पाउने कि नपाउने हो त्यो कानुनले, त्यो मेरो विचारमा मेरो पर्सनल विचारमा नपाओ जस्तो लाग्छ मलाई।
तर यसै क्लासले नै यसलाई उसले सम्बन्ध मुख्य के ट्राफिकले के हेरेको ट्राफिक पुलिसले के हेरेको छ भने यो दिएपछि गल्ती कम होला सोचेको होला गल्ती कम हुन सक्दैन बल जपी भने कुनै हातमा हुन सक्दैन बल जपी हुन्न भित्र मनबाट हुनु पऱ्यो काम कारबाही नियमपूर्वक हुनु पऱ्यो काम गर्दाखेरि पछिलाई वाटचुन लाउनु नपाउने हुन्छ मान्छेले वा वा ताली बजाउँछ राम्रो काम भनेर तर एउटा कुरा नि हाम्रो महिला ट्राफिक पुलिसलाई चार दिन मिन्स भए पनि ल्याऊ त्यो कुनै नियम त के हाम्रो मेरो प्रहरीमा मिटिङ बसेर पास गरेको लागेन मलाई सरकारले गरेको जस्तो लाग्दैन मलाई त मैले हेरेको त्यहाँ फेसबुकमा स्टास्टस भनेको कुरा आयो हो कि त पनि थाहा भएन मलाई तर वास्तविक कुरामा कुनै मै ट्राफिक पुलिस सडकमा बसेर उसलाई चार दिन दिएको राम्रो लाग्यो किन दुःख गरेको छ उसले छिटो बजाउँछ गाह्रो छ चार दिन बिराबेको राम्रो लाग्यो मलाई तर त्यही ठाउँमा जनपद प्रहरीले सडकमा बसाएको छ नि उसले पाउनु पनि नपाउने त सशस्त्र प्रहरी छ सशस्त्र प्रहरी यहाँ बोल्नु हेर्नु चाहन्छ तपाईँको यहाँ केटी मान्छेहरू पनि बहिनी बहिनीहरू पनि यहाँ राइफल बोकेर बसेको छ के उसलाई बिरा नपाउने एउटा क्वेसन अरू कुरा जनपद प्रहरी जुन छ उसले सबै चोकमा हेर्नुहोस् न सिआइबीमा सिआरबीमा सबै बसिरहेको छ हामी जनपद प्रहरीहरू उसलाई बिदा पाउने कि नपाउने भनेपछि समान त हुनुहोस् जो सडकमा यो के हुनुपर्छ भने जो सडकमा बस्ने सुरक्षा प्रहरीहरू हो महिला सुरक्षा प्रहरीहरू हो ऊ सबैलाई चार दिन बिदा दिएको भए वा वा हुने हो र ट्राफिकले वा वा त भन्यो ट्राफिक पुलिसले त बिदा पाउने पछि आनन्द आउने भयो उसलाई त तर अरू सशस्त्र प्रहरीले पाउने उसले वा वा भन्न नपाउने भयो गाली खाने भयो हाम्रो गृहमन्त्रीज्यूले विवेक होइन अनि यो महिलाले जनपदले गाली खाने भयो भनेपछि यो त सबैलाई गर्नुपर्छ ठिक छ महिला सबै हो नि एक समान हो नि त्यस कारण सडकमा बस्ने सबैलाई नि एकरूपता हो भने राम्रो हुन्छ ट्राफिक पुलिसलाई मात्र गरेर अनि फेरि के गर्छ भने ट्राफिक पुलिस महिला प्रहरीले गरेको काममा उसलाई सहयोग गर्नलाई त्यो जुन चिज ल्यायो अलिकति मिलेन त्यहाँ ट्राफिक महिलाको विधाको एउटा कुरा राखेर त्यो सडकमा आएर गल्ती गर्नलाई सडकमा आएर स्वयंसेवक ट्राफिक स्वयंसेवक अलि मिलेन किनभने ट्राफिक पुलिस महिला ट्राफिक पुलिस एकजनाले त्यहाँ दसौँ हजार त्यहाँ उसले ट्राफिक व्यवस्थापन गर्न सक्छ दसौँ हजार सडकमा एकचोटि महिला हेर्नुहोस् तपाईँले चोकमा हेर्नुहोस् त कसो राम्रो काम गरिरहेको छ सटक टक गरेर उसले राम्रो काममा सट सिटो बजाएर रोकेर तर त्यो काम त्यो हजारजना मान्छे राखे पनि पब्लिक राखे पनि त्यो काम गर्न सकेन एउटा नगर एउटा ट्राफिक पुलिसले महिला गरेको काम त्यतिका स्वयंसेवकहरू जतिसुकै आउँछ उसले गाउनु गाह्रो हुन्छ किनभने तालिम छैन उहाँसँग तालिम हुनु पऱ्यो व्यवहार राम्रो हुनु पऱ्यो हौसले हुनु पऱ्यो सेतो पन्जा हुनु पऱ्यो ड्रेस हुनु पऱ्यो सबै हुनुपर्छ नि सिभिल लुगा ज्याकेट लाउनेमा त्यो पहिला पहिला भन्छ नि गणेश पानले लट्ठी उता काठमाडौँमा लट्ठी उठाए पनि जिर्छ भन्छ नि त्यो अवस्था छैन सर अहिले त्यो सुन्छ नि पहिला त हामीले गणेश पान सिंहले मैले सुनेको बच्चामा काठमाडौँमा लट्ठी उठाए पनि जिर्छ भनेर जुन सुन्छ नि त्यो बेला अब जित्ने पनि होला त्यस कारण अहिले ट्राफिकको स्वयंसेवक राखेर ट्राफिक व्यवस्था पनि हुन्न त्यस कारण त्यो ज्ञान चाहिन्छ अहिले त के छ जो राम्रो काम गरिरहेको छ नेताहरू जो राम्रो व्यवहार गर्छ जो सुधार गर्छ उसलाई पनि भोट दिन्छ अहिले त्यो लट्ठीलाई भोट दिनेवाला छैन अहिले त त्यस कारण हामीले पनि ट्राफिक पुलिस जिम्मा जुन काम गरिरहेको छ सिपाही हाम्रो महिला भयो भाइ बहिनीहरू उसले एकजना ट्राफिकले गरेको काम त्यो दसजना बिसजना मान्छे राखे पनि त्यो समस्या बाहेक यो भने नि समस्या भोलि आएर 60 वर्ष बुढो मान्छे भवन बाह्र जस्तो मान्छे आएर बस हट एट्याक भने के गर्ने हुनसक्छ नि घाममा कति मान्छे घाममा बस्नु हुन्न सर अहिले पनि त्यो भिडाइ मान्छेलाई घाममा चेक गर्ने कसले त्यो सडकमा ल्याऊ कि ट्राफिक पुलिसमा चेक गरेर ब्लड चेक गरेर पठाउनु पऱ्यो सडकमा सुगर रोग होला फेन हुने रोग होला हुन्छ नि त्यो बाटोमा हामी कति मान्छेले ड्राइभरलाई फेन गाडी फेन भएको थाहा छ मलाई बेहोस भएको थाहा छ हामीलाई त्यस्तो मान्छे पऱ्यो भने सडकमा थिस नम्बर नराम्रो समस्या आउनसक्छ त्यो समस्या आयो भने जिम्मेवारी कोट ट्राफिक पुलिस हुने कि गृहमण्डलले हुने कि यातायात व्यवस्था हुने कि सरकार हुने हो जिम्मा लिनु पर्ने त्यसबाट अनि त्यहाँ ट्राफिकले होइन हामीले गरेको नि आदेश जे छ त्यहीँ गरेको भन्ला गृहमण्डलले तपाईँले हेरेर गरौँ भन्दा ऊ आफआफ झगडा हुन्छ त्यहाँ अर्को जो जनतालाई राम्रो हुने खालको गल्ती गर्ने गल्ती ट्राफिक गल्ती गर्नु नहुने भित्र मनबाट घरबाट निस्कन साथ नै बाटो काट्ने किन नहोस् मोटरसाइकल चलाउने किन नहोस् अथवा गाडी चलाउने किन्नुहोस् मेरो ट्राफिक नियम पालना गर्नुपर्छ भनेर घर घरमा स्टिकर टाँच्ने कि टीमा बिहान बिहान टीमा जनचेतना गराउने कि अनलाइनमा ट्राफिक ज्ञान सम्बन्धी दिने कि खोइ का ट्राफिक ज्ञान खोइ यहाँ ट्राफिक ज्ञान न स्कुलमा सिकाउँछ न क्याम्पसमा सिकाउँछ न टोलमा सिकाउँछ न चोकमा न अफिसमा सिकाउँछ कहाँ सिकाउँछ जब मान्छेलाई नभई नहुने ट्राफिक ज्ञान हो
घरबाट निस्किँदाखेरि घर अफिस घर पछि घर नपुगेसम्म नभेट्नुहुने ट्राफिक जाम हो। तर म सडकमा बसेँ, धेरै मान्छेहरू अस्ति भर्खर यहाँ बाटो काट्ने साटो बाटोमा जेब्रा क्रसिङमा मान्छे टाउको किच्दियो छ, मान्छे मर्यो, एकान्को नाममा मोटरसाइकल ठकट्यो, मान्छे मर्यो। यो चिज नहुनेलाई के गर्नुपर्छ त? र ट्राफिक गल्ती गर्नलाई सजाय दिएर होइन कि त्यो मोटरसाइकल बाटो काट्नेले गल्ती गरेको छ त, कि मोटर चालकले गल्ती गरेको छ त, मर्नु परेको छ उसले, भनेपछि यसलाई सबैलाई समेट्ने गरी ट्राफिक ज्ञानलाई जनचेतना र जनचेतना एउटा एक पक्ष, अर्को चिज ट्राफिक कारवाही बढी, दुईवटा चिजसँगै लानुभयो भने यो ट्राफिक जुन सडकमा हुने दुर्घटना जाम ट्राफिक गल्ती धेरै कम हुन्छ। We'll be right back.